أنا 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 पूजा छ अनि चाहिँ यहाँ कसरी हल्लिन्छन् लामाहरु यो सब मैले क्याप्चर गरेर देखाउँछु के हुन्छ त्यो सब म तपाईहरुलाई अपडेट दिन गइरहेको छु तोकेको थाहा न त तल केको छ त त्यही केको छ थाम निरिनीको कुन चाहिँ हो त झाँक्रीको धान चाहिँ यो यस्तो छ धान झाँक्रीको धान अनि यहाँबाट हेरि यहाँ गसी भोयरको धान त्यहाँ यहाँ सर यहाँ गसी किचकिनी निरिनी जे भने नि किचकिनीको धान यो किचकिनीको पनि पुर्या गर्न पर्छ है झाँक्रीको भगाएर लिएर गएको दुलै अरे किचकिनी यो चाहिँ किचकिनीको धान पिनाजल पहिले बाटा ल्याउनु पर्छ कि ठुलो बाटा यहाँ छ नै यता बाटा एउटा ढाका न मैले बाटा ल्याइदिनु परे रहेछ बरु अनि आज बादल बादल भइरहेको छ कसको नि तावा छैन तावा भौरो बनाओ है अलिकति तावै ल्याउनु पर्छ कि या धुप हाल्न त आउन न हेर तँ हटाइदे बुढो टाङको सुन झाँक्री झाँक्री दि वन पत्ते तर गर्नु कसै भाइ हुने छैन एक भात गर्नु हुने छैन हे सुन्नु छ भाइ तँ मम्मी तँ पत्ते तर गरे देखे ल हामीले शक्ति सारी गरौँ ल लागेको हो لا دوب غارن تا دوب غارن تا هو ها
دوب غاريشي هونش دوب غاريشي هونش دوب غاريشي هونش جاي سمبو هلنا جاي سمبو جاي سمبو جاي سمبو هلنا جاي سمبو جاي سمبو هلنا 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 جاي يا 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 هيا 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 كالي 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 बाटो देखाउने झाँक्री हो ها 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 ماما إتا بطي إتا فرقار كوكو ثاني عمدو كوكو كوكو ثاني عمدو لا فرساتا مارا سات دين مارا سات شو مارا سات تو مارا سات يتا آئيني كي اتا آو پارني مونتو مارا سات تو उल्टे हो आगे उतार हो त्यहाँडा मैले तातु चढौ त फेर सरी उतार सरी सरी एला एला उता हेर्न पठा जा उता कता हेरेको छोरी त्यता न हेर है किन त्यसै हेर्ने म केम भयो राति बुतासँग त्यातमा طالعن لان طالعن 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 طالع
أنا أقول لك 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 أنا